नमस्कार, अनि टसिदेले ह्युल्मोको सेरेफेरो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म आजको प्रस्तोता लाक्पा लामा ह्युल्मो र ह्युल्मो सञ्चार समूहको सम्पूर्ण युनिटको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। ह्युल्मो जातिको कला, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा, धर्म तथा परम्परालाई संरक्षण र सम्वर्धन गर्दै भविष्यमा यसको पहिचानलाई अझ बढी फराकिलो बनाउँदै भावी पुस्तामाझ यसको जिउँदो इतिहासलाई हस्तान्तरण गर्ने उद्देश्यले तयार पारिएको यस ह्युल्मोको सेरेफेरो कार्यक्रममा प्रत्येक साता यहाँहरू माझमा हामीले ह्युल्मो जातिको विभिन्न गतिविधि, पक्ष तथा क्रियाकलापहरूलाई समेट्दै यहाँहरू माझमा पस्कने जमर्को गर्दै आएका छौँ। यसैगरी यस ह्युल्मोको सेरेफेरो कार्यक्रमको चौथो श्रृङ्खलामा आज हामीले ह्युल्मोको शान अर्थात् ह्युल्मोको एकमात्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वुसु खेलाडी श्री आङबाबु लामा ह्युल्मोज्यूलाई यहाँ निमन्त्रण गरेका छौँ। उहाँ वर्तमान समयमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका कोष अध्यक्ष हुनुहुन्छ। यसै गरेर उहाँ नेपाल वुसु खेलका प्रशिक्षक तथा कोच पनि रहँदै आउनुभएको छ। त्यसै गरेर उहाँले राष्ट्रिय स्तरमा उहाँले वुसु खेलबाट 1 दर्जनभन्दा बढी गोल्ड मेडलहरू जितिसक्नु भएको छ भने त्यसै गरेर अन्तर्राष्ट्रिय स्तरमा उहाँले साउथ एसियन च्याम्पियनसिप गेममा उहाँले 3 वटा गोल्ड मेडल ल्याउन सफल हुनुभएको छ। यसै गरेर उहाँ अहिले वर्तमान समयमा समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। आजको यस कार्यक्रममा उहाँसँग यिनै विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। अब पनि म उहाँलाई हाम्रो यस ह्युल्मोको सेरेफेरो कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। नमस्ते, यहाँलाई स्वागत छ ह्युल्मोको सेरेफेरो कार्यक्रममा। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। वर्तमान समयमा विश्वमा कोरोना महामारी फैलिरहेको अवस्थामा यहाँले कसरी दिनचर्या बिताइरहनु भएको छ? अब अहिले कोरोनाको कोभिड-19ले गर्दाखेरि लकडाउनको कारणले गर्दाखेरि सबैजना घरमै हो र म पनि घरमै छु र घरमै बसेर अलिकति फिजिकली र मेन्टली कसरी फाइदा हुन्छ भनेर हामी एउटा टिम साथीहरू सबै मिलेर केही एक्सर्साइजहरू, केही फिजिकल फिटनेसको लागि केही कामहरू गरौँ भनेर हामी अलिअलि लागिरहेको छौँ। त्यही अब पनि चाहिँ म हाम्रो कुराकानीलाई चाहिँ औपचारिकतर्फ लग्न गइरहेकी छु र अब चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यहाँको परिचय सहित चाहिँ के अरे यहाँले चाहिँ यहाँको स्कुलिङहरू कहाँबाट सुरु गर्नुभयो र यहाँ कहाँ जन्मिनु भएको थियो, कस्तो कुन चाहिँ समुदायमा जन्मिनु भएको थियो भनेर चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई थोरै जानकारी गराइदिनुहुन्छ कि? हजुर, अब मेरो चाहिँ भन्नुपर्दा म ह्युल्मोको छोरा नै हो र तपाईँले अघि भन्नुभयो र मेरो चाहिँ घर चाहिँ तपाईँको अहिले चाहिँ हेलेम्बुक गाउँपालिका वार्ड नम्बर 6 सेमराङ भन्छ। पहिले चाहिँ इचोक 1 थियो र मेरो बाल्यकाल त्यहीँ म जन्मेको, त्यहीँ हुर्केँ र मेरो प्राइमेरी स्कुल पनि त्यहीँ स्टार्ट भयो। त्यसपछि चाहिँ मैले त्यहाँबाट ग्याल्थुम, हाम्रो सिन्धुपाल्चोकमै छ ग्याल्थुम भन्ने हाई स्कुलमा चाहिँ म त्यहाँ अध्ययन गर्न पुगेँ र त्यहाँ ग्याल्थुम हाई स्कुलमा चाहिँ मैले 53 सालमा एसएलसी दिएँ र त्यतिखेर चाहिँ निकै मेहनतको साथ, निकै दुःखको साथ हामीले अध्ययन गर्नु पर्थ्यो। बाल्यकाल त लगभग तपाईँको त्यही हो, गाउँघरमा आफ्नो ह्युल्मोमै बित्यो र त्यसपछि चाहिँ म काठमाडौँ आउने मौका पाएँ। हजुर, अहिले मेरो बाल्यकालको परिचय चाहिँ त्यही नै हो। हजुर, तपाईँ चाहिँ यो एसएलसी पछाडि चाहिँ काठमाडौँ आउनुभयो भन्नुभयो। तपाईँले त्यस पछाडि चाहिँ तपाईँ पढाइकै सिलसिलामा काठमाडौँ आउनु भएको थियो या अथवा केही कामको सिलसिलामा चाहिँ काठमाडौँ आउनु भएको थियो? अब त्यसमा चाहिँ दिदीहरू पनि यता हुनुहुन्थ्यो र दाइहरू हुनुहुन्थ्यो, काकाको छोराहरू सबैजना यतै हुनुहुन्थ्यो र यहाँ काठमाडौँ आउनुको कारण चाहिँ के छ भन्दाखेरि एउटा कलेजको कुरा पनि भयो, एउटा त्यसपछि केही कुरा नयाँ कुरा सिकौँ भन्ने पनि भयो
र मलाई चाहिँ सानैदेखि तपाईँको पेन्टिङ र आर्टपट्टि चाहिँ एकदम इन्ट्रेस्ट हुने स्कुल लेभलमा पनि मैले बिचबिचमा काठमाडौँ कहिले कहिले आउँथ्यो त्यतिखेर मैले पेन्टिङहरू अलिअलि सिक्थेँ र स्कुलमा पनि मैले 2-3 चोटि चाहिँ पेन्टिङमा चाहिँ म आर्टमा चाहिँ म फर्स्ट भएँ र मलाई सानो बेलामा चाहिँ त्यो एकदमै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि मलाई चाहिँ काठमाडौँमा अब म केही पेन्टिङ पनि गरौँ केही जस्तै त्यतिखेर चाहिँ थाङ्का आर्ट चाहिँ एकदमै चलिराखेको र मलाई चाहिँ एकदम आनन्द आउने हजुर त्यस कारणले म त्यसको सिलसिलामा र पढाइ र त्यो दुईटा कुरा चाहिँ लिएर म काठमाडौँ आएको थियो तपाईले यो जसरी अब एसएलसी पछाडि काठमाडौँ चाहिँ पढाइको सिलसिलामा आउनुभयो भन्नुभयो त्यस पछाडि तपाईले चाहिँ यो तपाईलाई आर्टमा चाहिँ इन्ट्रेस्ट भएर चाहिँ आर्टलाई पनि सुरुवात गर्नुभयो भन्नुभयो त्यसलाई चाहिँ कसरी ब्यालेन्सिङ गर्नुहुन्थ्यो पढाइ प्लस त्यो आर्ट सिक्ने कुरामा चाहिँ तपाईले कसरी मिलाएर चाहिँ अगाडि बढ्नुभयो तपाईँको कस्तो कलेज त बिहानको टाइम हो हजुर होइन अनि बिहानको टाइममा तपाईँको क्लास कलेज सकेपछि त पेन्टिङ सिक्ने भन्ने चाहिँ एकदमै इन्ट्रेस्ट थियो मेरो तर त्यतिखेर चाहिँ तुरुन्त मैले सिक्न त भेटिनँ अनि बिस्तारै मेरो दिदी अर्को एकजना मेरो छेचेको छोरी हुनुहुन्थ्यो अनि उहाँको थ्रुबाट चाहिँ मैले पेन्टिङ एउटा राम्रो आर्ट मेरो टिचर भेट्ने मौका पाएँ मैले र उहाँसँग पेन्टिङ गर्न जान्थेँ म पेन्टिङमा चाहिँ मैले लगभग अलि लङ टाइम चाहिँ बिताउँथ्यो र त्यो बेलामा चाहिँ एकदमै हार्डवर्कै गरेँ मैले र त्योसँगै कलेज र पेन्टिङलाई दुईवटा कुरालाई मैले फोकस गरेर राखेको थियो हजुर अनि अहिले धेरै जस्तो हाम्रो यो हिल्मो समुदायहरू धेरै जस्तो चाहिँ थाङ्काका यो चित्रकला हस्तकलाहरूमा धेरै उहाँहरू लागिराख्नु भएको छ यो भित्र लागेर चाहिँ जसरी हाम्रो जीविकोपार्जनको लागि चाहिँ कतिको सहज छ अब यस्तो छ तपाईँको जुनसुकै काम गर्नुहोस् तपाईँ पेन्टिङ गर्नुहोस् तपाईँ आफूले चाहिँ तपाईँ टिचर गर्नुहोस् जुनसुकै काम गर्दाखेरि पनि तपाईँको हार्डवर्क हुनु पऱ्यो एउटा कुरा अनि क्वालिटी निकाल्नु पऱ्यो अब आर्टिस्टमा नै हाम्रो हिल्मोमा एकदम नाम चलेको धेरैजनाले हाम्रो हिल्मोको आर्टिस्टहरूको नाम लिनुहुन्छ हाम्रो आर्टिस्टहरू धेरै हिल्मोमा चाहिँ एकदम टप आर्टिस्टहरू हुनुहुन्छ हजुर उहाँहरूले चाहिँ तपाईँको ठुल्ठुलो रिम्पोचरसँग लिङ्क हुनुहुन्छ र एकदम फाइन आर्ट गर्नुको लागि फाइन काम गर्नुको लागि राम्रो काम गर्नुको लागि त यहाँ एकदमै राम्रो छ तर तपाईँको जुनसुकै काम पनि त्यो एकदम फोकस नगरिकन गऱ्यो भने सक्सेसफुल हुने कुरा भएन हजुर र मैले चाहिँ तपाईँको पेन्टिङ र मेरो कलेज लाइफ अनि त्यसपछि मैले गेमको कुरा पनि म तपाईँलाई जोड्न चाहन्छु गेमको कुरा चाहिँ मलाई सानैदेखि इन्ट्रेस्ट थियो मलाई आर्ट र गेममा दुईटामा इन्ट्रेस्ट एकदम हजुर पढाइभन्दा पनि र त्यसले गर्दाखेरि चाहिँ अब गेम चाहिँ मैले खेल्नुपर्ने कारण चाहिँ के थियो भन्दाखेरि जस्तै पेन्टिङ आर्टको काम गर्दाखेरि चाहिँ एकै ठाउँमा बस्नुपर्ने हजुर एकै ठाउँमा बस्नु पर्ने चाहिँ एकदमै गाह्रो किनभने यताउति मुभिङ गर्न पाउँदैन थियो हामी चाहिँ लगभग 6-7 घन्टा चाहिँ एकै ठाउँमा बसेर गर्दाखेरि चाहिँ शरीरमा एकदमै गाह्रो हुने भएकोले मैले चाहिँ फेरि फिजिकली अलिकति एक्सर्साइज फिजिकली फिटनेस पनि भयो भने राम्रो हुन्छ भन्ने मनमा लागेको थियो र त्यही सिलसिलामा चाहिँ मैले राम्रो मेरो दिदीकै साथी हुनुहुन्छ मेरो गुरु रति लामा मैले उहाँबाट सुरु गर्ने मौका पाएँ जुन चाहिँ चाइनिज वुसु खेल हजुर अहिले हजुरले भन्नुभयो यो के अरे पढाइ सँगसँगै तपाईँको व्यावसायिक त यो थाङ्का लेखन कार्य भन्नुभयो सँगसँगै तपाईँले खेल जीवनलाई पनि सुरुवात गर्नुभयो त्यो समयमा चाहिँ तपाईँलाई कतिको च्यालेन्जिङहरू चाहिँ तपाईँले फेस गर्नु पर्यो त्यो अवस्थामा चाहिँ अब च्यालेन्जिङ त नहुने कुरै छैन हेर्नुहोस् किन भन्दाखेरि तपाईँको दुःख मान्छेले गर्नैपर्छ तर मलाई चाहिँ च्यालेन्जिङ किन सजिलो थियो भन्दाखेरि मेरो लाइफस्टाइल पनि अब हिल्मोमा बित्यो तपाईँको स्कुल जाँदाखेरि पनि तपाईँ माथिबाट तल जानु दिनमा होइन बिहानको दुःखको कुरा पनि अलिकति हामी भन्नुपर्छ अहिलेको बच्चाहरूले कति राम्रो है हजुर हाम्रो बेलामा त बिहान महाङ्काल भन्ने ठाउँ बस्थ्यो त्यहाँबाट स्कुल जानलाई 1 घन्टा लाग्थ्यो वक गरेर हजुर बिहान 1 घन्टा हिँडेर स्कुल पुग्दाखेरि तपाईँको अब खाजा खाएको त भोक लागिसक्छ होइन त्यसपछि दिनभरि बस्यो फेरि बेलुका एकैचोटि फर्केर पुग्नुपर्ने धेरै कुराहरू थियो तर त्यसले गर्दाखेरि मेरो लाइफमा चाहिँ मैले च्यालेन्जिङ जस्तो सुकै आए पनि कुनै त्यस्तो गाह्रो परेन किनभने सानैदेखि त्यो एउटा बानी भयो हजुर दुःख चाहिँ धेरै नै हरेक ठाउँमा दुःख नै थियो आजको दिनसम्म आएर तपाईलाई चाहिँ तपाईँ चाहिँ अहिले यो सुन्नमा आएको कुरा चाहिँ तपाईँ यो अन्तर्राष्ट्रिय खेलाडी पनि वुसुमा अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र साथसाथै हामीले अन्तर्राष्ट्रिय खेलमा तपाईँले गोल्ड मेडल पनि जित्नु भएको भन्ने कुरा चाहिँ सुन्नमा आइन्छ यो अवस्थामा तपाईँको परिवारबाट चाहिँ तपाईँ यो सफलता हासिल गर्ने सम्म चाहिँ तपाईँको परिवार र समाजहरूले चाहिँ तपाईँलाई कतिको साथ र सहयोग तपाईँले पाउनु भएको थियो र उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो किनभने
मैले यसमै तपाईँलाई साथसाथै जोड्न चाहेँ। साथसाथै यो अहिले वर्तमान समयमा भनौँ त वर्तमान समयमा त अलिकति यसको भविष्य राम्रो नै देखिरहेको छ। यो धेरै कुराहरूले गर्दाखेरि र पहिला त्यो जुन 8, 9, 10 वर्ष अगाडिको कुराहरूमा चाहिँ यो खेल खेलेर हामीले जीविकोपार्जन गर्न सकिँदैन, यो खेल भनेको एकछिनको रमाइलो लागि मात्र हो भन्ने एउटा कन्सेप्ट थियो नि हाम्रो समाजमा। त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ जितेर अगाडि आउनुभयो? अब यसमा गजबको कुरा छ। अब मेरो बुवा आमालाई स्पोर्ट्सको बारेमा केही थाहा छैन, त्यो कुरा मैले बुझ्नु सानैदेखि मैले थाहा थियो। र उहाँहरूले चाहिँ एउटा के छ भन्दाखेरि अब हाम्रो जोसुकै बुवा आमाले पनि छोराछोरी राम्रो होस्, कि त पढाइमा होस् राम्रो, कि त बिजनेस गरोस् उसले, कि विदेश जाओस् भन्ने नै हो। अब खेल खेलेर त केही पाउँदैन, यसले खालि दौडिन्छ मात्रै त भनेर चाहिँ बुवाले भन्नुहुन्थ्यो। तर मलाई के लाग्छ भन्दाखेरि अब इन्ट्रेस्टको कुरा हो। अब मलाई इन्ट्रेस्ट खेलमा थियो, मलाई त्यसमै रमाउनु मन थियो। म जब पेन्टिङ गर्थेँ मलाई आनन्द आउँथ्यो, म गीत गाउँथेँ आफै, पेन्टिङ गर्दै गर्दै मलाई खुसी हुन्थ्यो। खेल गर्दै मलाई दौडिँदाखेरि मलाई खुसी लाग्थ्यो, बुझ्नुहोस् है। किनभने म एक्लै पनि कति तपाईँको म सुन्दर जल दौडिन्थेँ, कहिले साँखु दौडिन्थेँ, एक किसिमको पागलपन टाइपको। कहिले 3 बजी उठेर दौडिने, मलाई रोकटोक थिएन। त्यो चाहिँ एउटा बुवा आमाले चाहिँ फुल्ली सपोर्ट त्यो गर्नुभयो होइन। बुवा आमाले सपोर्ट गर्नुभएको मतलब चाहिँ के छ भने जे गरे पनि एउटा आफूले इन्ट्रेस्ट भएको कुरामा उहाँले छुट दिनुभयो, नबुझे पनि। त्यसको लागि उहाँहरूलाई चाहिँ म एकदम आभारी प्रकट गर्न चाहन्छु। र साथीभाइहरूले त अब सपोर्ट गर्ने कुरै भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफूले लागेको, आफूले चित्त बुझेको, आफूले एकदम खुसी भएको कुरामा चाहिँ गर्न पाउनु नै सबभन्दा आनन्द थियो। र मलाई चाहिँ तपाईँको पैसा कमाउने, यताउति विदेश जाने, व्यापार गर्ने, यताउति धुनमा पनि थिएन म। हजुर। अब मेरो चाहिँ अब फ्री टाइममा पेन्टिङ गर्थेँ होइन। अनि त्यसपछि स्पोर्ट्समै बढी फोकस भयो। हजुर। त्यसले गर्दाखेरि मैले चाहिँ स्पोर्ट्सलाई नै राम्रो गर्नुपर्छ। अब म केही गरेर देखाउनुपर्छ, के एउटा सोसाइटीले गरेर देखाउनुपर्छ। अब भन्दाखेरि चाहिँ मलाई स्पोर्ट्सभित्र पुगेपछि चाहिँ एउटा कस्तो राम्रो क्रिएट भयो भन्दाखेरि त्यहाँभित्रको गुरुहरू हुनुहुन्छ नि, जुन गुरुहरूले चाहिँ धेरै मन पराउनु भयो। हेर तिमी हेर्दाखेरि नि चाइनिज जस्तो छौँ होइन। एउटा त लकिली अब हामी हेर्नुको सबैजना चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबैजना हामी चाइनिज जस्तै देखिन्छौँ झट्टै हेर्दाखेरि। अनि त्योसँगको फेरि एकदम म्याच हुने खेल। हजुर। अनि मलाई सानैदेखि पनि तपाईँको त्यो जुन चाइनिज फिल्महरू हेर्दाखेरि हुन्छ नि, त्यो एउटा के अचम्म लाग्छ भन्दाखेरि म तपाईँले रियल कुरा भन्छु, जुन चाइनिज मुभीमा देख्ने ठाउँहरू सिनहरू हुँदाखेरि चाहिँ मलाई यति आनन्द आउँथ्यो क्या। जस्तै त्यो उहाँहरूको त्यो फिल्महरू हेर्दाखेरि एकदम एट्र्याक्टिभ हुने, जस्तै कस्तो एकदमै एक्सनमा जाने होइन। वा मलाई त्यस्तै हुन पाएँ भन्ने हुन्थ्यो क्या। तरबार चलाउन पाएँ हुन्थ्यो, लट्ठी घुमाउन पाएँ हुन्थ्यो, पुरा फ्लिपिङहरू गर्न पाएँ हुन्थ्यो, जिम्नास्टिकहरू गर्छ नि तपाईँले, त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्ट। अनि म चाहिँ होइन यो चाहिँ म गर्छु भन्थेँ। अनि फाइनली मैले फोकस गरेँ, एकदम फोकस गरेँ। र विभिन्न गेमहरू आयो स्पोर्ट्समा, विभिन्न सुरुमा त गेममा एकैचोटि जित्दैनौँ, सुरुमा खेल्नुपर्छ, कुटाइ पनि खाइन्छ। त्यहाँभित्रको उसुको तपाईँको बारेमा अहिले म उसुको बारेमा चाहिँ तपाईँले म एकछिनपछि सबै अलिकति भन्छु म। हजुर। अहिले तपाईँले भनिहाल्नुभयो त्यो यो चाइनिजको त्यो फिल्महरू हेरेर तपाईँ त्यहाँबाट आकर्षित हुनुभयो भन्नुभयो। त्यो समयमा तपाईँले त्यो हुन्छ नि जुन सुविधाहरू पाइराख्नु भएको थियो, या अथवा यो किनभने वर्तमान समयमा अब त्यो समयमा खेलहरू त धेरै प्रकारको खेलहरू छन्, तर तपाईँ चाहिँ स्पेसली यो वुसु खेलमै प्रेरित हुनुको मुख्य कारण चाहिँ? त्यो गजबको छ क्या तपाईँको। के छ भन्दाखेरि कुनै मान्छेलाई इच्छा लागेको कुरा होइन हुन्छ नि, भगवानले पनि पुऱ्याउँछ भने जस्तो हो क्या मेरोमा। मलाई उसको बारेमा केही थाहा थिएन, तर संजोगवश चाहिँ मैले चाहिँ त्यो मेरो सर्कलमा चाहिँ मेरो दिदीको साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ रति लामा, उहाँ चाहिँ उसुको खेलाडी लेडिज हुनुहुन्छ। उहाँलाई मैले केटी भनेरै चिनेन कि पहिले। फर्स्टमा उहाँको ड्रेसअप, गेटअप, उहाँको वर्किङ मुभमेन्टहरू, बडी स्ट्रक्चरहरू पुरा एकदम स्मार्ट, एकदम लाइट, म छक्कै पर्थेँ कि पछि उहाँ उसु खेल्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि उहाँ अरूहरूले पनि कुरा गरे उसु भने के हो भन्दाखेरि चाहिँ उसु चाहिँ चाइनिज मार्सल आर्ट्स हो, एकदमै फिजिकल, एकदम फिट हुने। मलाई त्यो एकदम इन्सपायर भयो। अनि ठ्याक्कै उहाँसँग मैले कुराकानी गर्ने मौका पाएँ। अनि उहाँसँगै मैले सुरु गरेँ, जस धेरै दुःख गरियो। हजुर। अब यो सँगै मैले जोड्न चाहेँ, हजुरले हुन्छ नि हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ यो वुसु खेलको चाहिँ वुसु खेल भनेको चाहिँ के हो, वास्तवमा यो कसरी खेलिन्छ, यो यता कतिको सहजता छ अथवा कतिको च्यालेन्जिङ छ, यसको बारेमा चाहिँ थोरै जानकारी चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई यहाँले बताइदिनुहुन्छ कि? पक्का पक्का। अब कस्तो छ भन्दाखेरि उसु भन्ने खेल चाहिँ बृहत रूपमा छ। यो चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँ हामीले चाइनिज मार्सल आर्ट्स, चाइनाबाट डेभलप भएको कुरा। अनि अब उसु भनेको नाम कसरी रहन गयो भन्ने कुराहरू पनि छ। उसुको अर्थ नै मार्सल आर्ट्स, चाइनिजले चाहिँ वुको अर्थ मार्सल, सुको अर्थ आर्ट्स होइन, त्यसलाई मार्सल आर्ट्स पनि भनिन्छ। आर्मीले खेल्ने ट्रेनिङ गर्ने एउटा एक्सर्साइज पनि भनिन्छ।
र उसु चाहिँ तपाईँको IWF भनेर इन्टरनेसनल वुसु फेडरेसन भनेर चाहिँ 1990 मा चाइनिजहरूले चाहिँ तपाईँको वर्ल्ड वाइड गर्नुको लागि चाहिँ संस्था बनाउनु भयो, दर्ता गर्नुभयो होइन। यो वुसु चाहिँ कस्तो छ भन्दाखेरि चाइनामा चाहिँ तपाईँको एकदमै बृहत रूपमा छ। धेरै चाइना त ठुलो छ एक हिसाबमा होइन। त्यहाँ चाहिँ तपाईँको साउथ एन्ड, नर्थ एन्ड, इस्ट एन्ड वेस्ट एकदमै बृहत रूपमा फैलिएको छ। त्यहाँ विभिन्न किसिमको मार्सल आर्ट्सहरू छन् र पहिले चाहिँ त्यो मार्सल आर्ट्सहरू चाहिँ उहाँहरूले बाहिर, चाइनाले चाहिँ बाहिर दिँदैन थियो देखाउन, किनभने उहाँको एकदम भित्री एकदम संस्कृति लुकाएर राखेको, बाहिर अलाउड छैन त्यो। तपाईँहरूले हेर्ने होइन, त्यो उनीहरूले बाहिर निकाल्नै दिएको थिएन क्या। हजुर। तर पछि मान्छे एजुकेटेड भयो, डेभलप्ड भयो होइन, उहाँहरूको माइन्ड एकदम राम्रो भयो होइन। हजुर। अनि बुद्धिस्ट पनि छ चाइनामा होइन। तपाईँको त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ बुद्धिस्टको फिलोसफी त चाइनामा धेरै लागु भएको छ। गभर्मेन्टको त्यो आफ्नो ठाउँमा छ, तर चाइनिजहरू यति राम्रो बुद्धिस्टमा लागेकोहरू पनि छ। अनि उहाँहरूको जुन जुन ठुलो ठुलो गुरुहरू हुनुहुन्छ नि, हजुर, एक बुद्धिसँग कनेक्टेड छ। मार्सल आर्ट्स पनि बुद्धिसँग कनेक्टेड छ। तपाईँको चाइनिज मार्सल आर्ट भन्ने छ नि, सुरुमा तपाईँको अब इतिहासमा खोताल्दै जानुभयो भने बौद्ध धर्मले नै लिएको भन्ने कुराहरू छ कि। बौद्ध धर्म भन्ने कुरो चाहिँ एकदमै भिक्षु हो, भारतबाट जानुभएको रहेछ होइन। त्यसको इतिहासहरू गजबको छ। अनि उहाँले चाहिँ चाइनामा पुगेर चाइनिजहरूले चाहिँ सिकाउनु भयो। धेरै सिकाउनुको धेरै कारणहरू छ। यो भनेर तपाईँको साध्य छैन, धेरै टाइम लाग्छ। त्यस कारण म सर्टकटमा भन्छु। IWF भनेको चाहिँ इन्टरनेसनल वुसु फेडरेसनले चाहिँ अब हाम्रो यो खेल चाहिँ विश्वभरि फैलाउनुपर्छ, सबै देशले विकास होस्, सबैले राम्रो होस्, सबैले जानोस्, सबैले बुझोस् भनेर। र त्यहाँबाट चाहिँ इन्टरनेसनल सेमिनार गर्नुभयो, हरेक देशमा चाहिँ इन्भिटेसन पठाउनु भयो, सेमिनार गर्नुभयो, ट्रेनिङ दिनुभयो। हजुर। अनि त्योभित्र चाहिँ वुसु खेल भनेर चाहिँ यस्तो भनेर उहाँले दिनुभयो। त्यसभित्र चाहिँ दुईवटा छ वुसुमा, दुईवटा इभेन्ट्स भनौँ न, मेन इभेन्ट्स। हजुर। वुसुमा चाहिँ एउटा चाहिँ तपाईँको फाइट इभेन्ट्स हो होइन, त्यसलाई चाहिँ सान्सो भन्छ। त्यसमा चाहिँ फाइट मात्रै खेल्ने हो। त्यो तपाईँको वेट अनुसार, तपाईँको वेट धेरै छ भने धेरै ठुलोसँग खेल्न पायो, सानोसँग सानो खेल्न पायो होइन। त्यो आफ्नो टेक्निक छ त्योभित्र। त्यो चाहिँ तपाईँको किक बक्सिङ, मार्सल आर्ट, जिम्ना पुरा सबै मिक्स मार्क्स गरेर त्यसमा चाहिँ रेस्लिङदेखि लिएर सबै जोइन गरेर बनाएको छ। हजुर। पुरा सेफ्टी हिसाबमा खेलिन्छ। त्यो फाइट हो, रियल फाइट नै खेलिन्छ। त्यो एउटा छ वुसुभित्रको पार्ट्स। अनि अर्को छ थाउलु भन्छ। त्यो चाहिँ नि डेमोन्स्ट्रेट देखाउने। हजुर। त्यो चाहिँ सबै तपाईँको के छ भने मार्सल आर्ट्सको टेक्निकहरू छ। त्यहाँ कसरी ब्लकिङ गर्ने, कसरी एट्याक गर्ने, कसरी घुमाउने होइन, कसरी रोलिङ गर्ने, कसरी फाइट खेल्ने। त्यसमा चाहिँ तरवारहरू टन्ने छ, हजुर, लट्ठीहरूको कुरा छ, भालाहरूको कुरा छ होइन। गजबको छ तपाईँको। त्यो एकदमै आनन्दको आउँछ क्या, गाह्रो पनि छ। त्यो टेक्निक दुईवटा छ। त्यो टेक्निक अनि त्यसपछि अर्को एउटा त्यो थाउलो भन्छ। त्यो जुन डेमोन्स्ट्रेट इभेन्टभित्र चाहिँ तपाईँको विभिन्न किसिमको त्यहाँभित्र पनि विभिन्न मान्छेको फिजिकल फरक हुन्छ नि। हजुर। कोही मोटो हुन्छ, कोही पातलो हुन्छ, कोही लम्बु हुन्छ होइन। त्यो त जन्मजाति त्यस्तो हुन्छ नि। हजुर। अब त्यो अब एकदमै लम्बु हुने मान्छेले खेल्ने त्यही खालको बनाइदिएको छ, मोटो हुने मान्छेको लागि त्यही खेलको खेल्छ होइन। बच्चादेखि बुढासम्मले खेल्ने खेलहरू छ त्योभित्र। र सबैभन्दा मेन कुरा चाहिँ तपाईँको चाइनाको वुदाङबाट नै स्टार्ट भएको। अनि थाइची छुवान भन्छ। त्यो चाहिँ एकदमै राम्रो, सबै राम्रो छ। तर त्यो चाहिँ किन राम्रो भन्दाखेरि त्यसभित्र चाहिँ तपाईँको मेडिटेसनको टाइपको, त्यसमा चाहिँ मुभमेन्टहरू विभिन्न प्रकारको छ। अब एउटै मात्रै स्टाइल छैन, हजारौँ छ चाइनामा, विभिन्न डेभलप गरेको छ। तर चाहिँ IWF ले चाहिँ वुसुभित्र चाहिने क्राइटेरिया छानेर अब यो चाहिँ वुसुमा राख्ने भनेर चाहिँ तपाईँको एकदमै सेमिनार गरेर चाहिँ छानेर राखेको छ। हजुर। अब गाह्रो त तपाईँको जुनसुकै काम पनि गाह्रो हो होइन, तर नथिङ इज इम्पोसिबल भन्छ नि होइन, नसक्ने केही पनि छैन नि एकदम। त्यस कारण त्यसले गर्दाखेरि तपाईँ जो हामी सबैले खेल्न सक्ने सबैको चोइसको छ। र त्यो चाहिँ अब मलाई खेल्न पाउँदाखेरि चाहिँ पछि एकदमै खुसी लाग्यो। त्योभित्र तपाईँको कम्पिटिसनमा तपाईँ हेर्नुहोस्, वुसुको कम्पिटिसन तपाईँहरूले कतै देख्नुभयो भने भेराइटी छ। ड्रेस यस्तो राम्रो छ, तपाईँको एउटै ड्रेस लाउनु पर्दैन। कम्पिटिसनमा त तपाईँको सिल्कको एकदम 100% सिल्कको ड्रेसहरू हुन्छ, एट्र्याक्टिभ ड्रेस तपाईँको आफ्नो चोइसको। तपाईँसँग तरवार हुन्छ, सोर्ड हुन्छ, सोर्डको आफ्नै पुरा एकदमै झुम्काहरू आफ्नै चोइसको। यो चाहिँ मेरो विचारमा वुसु चाहिँ जिन्दगीमा तपाईँले खेल्नै पर्छ, हेर्नै पर्छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। यो वुसुको बारेमा हाम्रो दर्शक महानुभावलाई धेरै नै जानकारी दिनुभयो। र हामीले समय समक्ष मिलेको खण्डमा चाहिँ एक दिन तपाईँले हाम्रो यही च्यानलबाट चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ वुसुको यो ड्रेस र अलिकति तपाईँले चाहिँ अभ्यास चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई देखाइदियो भने हामीले आभारी हुनेछौँ। र यही मार्फत आज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। पक्कै पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि वुसुमा विभिन्न किसिमको भेराइटिजहरू छ। र मेरो चाहिँ त्योभित्र पनि मेन सब्जेक्ट चाहिँ मेरो थाइची छुवान, जुन चाहिँ तपाईँको एकदमै बडी र माइन्ड ब्यालेन्स भन्छ। हजुर। होइन, त्योभित्र यस्तो राम्रो कुराहरू छ, जहिले पनि पोजिटिभ थटहरू गर्ने, विचार राम्रो, सोच विचार राम्रो, अरूको लागि फाइदा पुऱ्याउने। जब हामी अरूको लागि एकदम पोजिटिभ सोच्नुहुन्छ नि, हजुर, तपाईँ आफै खुसी हुनुहुन्छ क्या।
त्यस कारणले सबैभन्दा मेन कुरा चाहिँ के छ भन्दाखेरि हामी अरूलाई देखेर हाँस्नु भन्दाखेरि अरूले हामीलाई देखेर खुसी होस् क्या, बुझ्नुभयो नि? तपाईँलाई देखेर अरू एकदम आनन्द आओस्, त्यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ तपाईँको यो थाइजी छुवानभित्र त्यस्तो कुराहरू छ। त्यसको लागि चाहिँ मेरो आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कहिले पनि बिर्सिन सक्दिनँ। एउटा मेरो संजोगले भाग्यले गर्दाखेरि चाहिँ मैले बुद्धिस्टको गुरुदेखि लिएर मेरो धेरै गुरुहरू भेट भयो। सबै गुरुले मलाई यति फुल्ली सपोर्ट गर्नुभयो होइन। हजुर, मलाई के लाग्छ भन्दाखेरि जन्म दिने र कर्म दिने भन्छ नि, त्यस्तो चाहिँ मेरो लाइफमा चाहिँ तपाईँको धेरै आउनुभयो र उहाँहरूले चाहिँ म कहिले बिर्सिन सक्दिनँ। हजुर हजुर, अहिले त्यो तपाईँले यो वुसुको सुरुवात चाहिँ हाम्रो चाइनाको वुहानबाट भइरहेको अहिले विश्वभरि फैलिरहेको अवस्था छ भन्नुभयो। अहिले वर्तमान समयमा चाहिँ हाम्रो नेपालमा चाहिँ यो वुसुको अवस्था चाहिँ कस्तो रहेको छ? अब राम्रो हुँदैछ। अहिले उसुमा तपाईँको यो इन्टरनेसनली मेडल ल्याउने धेरै राम्रो साथीहरू छन्। हजुर, खेलाडीहरू भाइ बहिनीहरू धेरै छन्। कहिले कहिले आफू जान्छु, आफू अब कोचको हिसाबमा, नेसनल कोचको हिसाबमा कहिले कहिले सजेस्ट गर्छु, उनीहरूले सोध्छन्, आफूले पोजिटिभली एकदमै फुल्ली सपोर्ट गर्छु। अहिले तपाईँ चाहिँ यो हुन्छ नि राष्ट्रिय कोच वुसु कोचमा पनि हुनुहुँदो रहेछ र मैले सुन्नमा आएको चाहिँ तपाईँले अन्तर्राष्ट्रिय रूपमा पनि धेरै गोल्ड मेडलहरू लिइसक्नु भएको छ र राष्ट्रिय रूपमा त दर्जनौँभन्दा धेरै गोल्ड मेडलहरू हात पारिसक्नु भएको छ। यसको बारेमा चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई तपाईँले हल्का जानकारी दिनुहुन्छ कि? हजुर, अब सुरुमा त अब खेलको बारेमा थाहा थिएन। हजुर, सुरु चाहिँ फिजिकल एक्सर्साइज कस्तो हुन्छ, अब अलिकति आफूलाई स्वास्थ्य राखौँ भनेर गइयो, कुदियो, हुँदा हुँदै त्यहाँभित्र चाहिँ गजब हुँदो रहेछ। तपाईँको कम्पिटिसनहरू हुने, मेडल दिने, सम्मान पाउने होइन, त्योभित्र त तपाईँको अनि त्यसपछि त्योभित्रको छुट्टै सर्कल हुँदो रहेछ। हजुर, त्यसको मेन कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा मलाई के लाग्छ भन्दाखेरि चाहिँ गुरुहरू पनि एकदम राम्रो गुरुहरू भेट भयो। हजुर, त्यसपछि उहाँहरूलाई एउटा चाहिँ त्योभित्र चाहिँ अनुशासन सिकाउने कुरा हुन्छ। अब मैले तरबार चलाउन सक्छु भनेर त्योभित्र चाहिँ तरबारलाई चाहिँ जथाभावी चलाउनु पाइँदैन। त्यो एउटा राष्ट्रको लागि, एउटा मेडलको लागि एउटा सही तरबार चलाउनु पऱ्यो। त्यसको चाहिँ ठुलो भूमिका रहँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ एकैचोटि त तपाईँले कसैले पनि जित्दैन। सुरुको गेमहरूमा त हारिन्छ, फाइट खेल्दाखेरि कुटाइ खाइन्छ, एकदम हात खुट्टा भाँचिन्छ। तपाईँको अब म फाइट खेल्दाखेरि एकदम बल्लीसँग परेँ म र मलाई एक किक मात्रै हानेर म 15 दिन थला पनि परेँ। ए हजुर, त्यस्तो केसहरू पनि छ। हजुर, अब मलाई एक किक हानेर 15 दिन थला पऱ्यो भने मैले छोडेको भए त्यो ठाउँ पुग्दैन। तर त्यो जब रिकभर भयो नि, त्यो टेक्निक मैले नि सिक्न थालेँ र उसमा त जुन फाइट इभेन्ट्स पनि खेलेँ र सो इभेन्ट्स पनि खेलेँ होइन, फास्ट पनि खेलेँ, स्लो पनि खेलेँ, धेरै टेक्निकहरू छ क्या। हजुर, एकदमै गजबको बनाएको छ। र त्योसँगै बिस्तारै सेकेन्ड थर्ड त्यस्तो मेडलहरू हुँदाखेरि चाहिँ अनि नेसनल लेभलमा चाहिँ ठ्याक्कै गोल्ड मेडलको एचिभमेन्ट गर्न मौका पाएँ। त्यसपछि चाहिँ तपाईँको मेरो चाहिँ कस्तो राम्रो भयो भन्दाखेरि त्यो लेभललाई चाहिँ मैले मेन्टेन गरेँ, म हार्डवर्क गरेँ, मैले फोकस गरेँ। हजुर, र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ 2002देखि मैले गोल्ड मेडल सुरु गरेँ र 2014सम्म चाहिँ तपाईँको नेसनल टिममा बसेँ। ए हजुर, हेर्नुहोस् है, त्यो टिममा चाहिँ तपाईँको 2002देखि 2014सम्मको नेसनल टिममा चाहिँ तपाईँको कोही पनि अरू चाहिँ मलाई जित्नु भएन। हजुर, भनेको मतलब मैले चाहिँ यसमा चाहिँ मलाई गर्व लाग्छ, कुरा सुन्दाखेरि चाहिँ अलिकति घमण्डी जस्तो होइन। तर त्यो बेलामा चाहिँ मैले फुल्ली फोकस त्यसमा गरेँ। त्योभित्र नै मैले इन्टरनेसनल गेमहरूमा मेडल ल्याएँ, त्योभित्र नेसनलहरूमा ल्याएँ, कति ठाउँमा बेस्ट प्लेयर पनि मैले थुप्रै पाएँ होइन। हजुर, रमाइलो भयो। यहाँनिर त अघि भन्नु सक्नुभयो धेरैवटा गोल्ड मेडलहरू प्राप्त गर्नुभयो। तपाईँलाई यो हामीलाई दर्शक र हामीलाई चाहिँ एउटा तपाईँको प्रथम पटक गोल्ड मेडल हात पर्दाको अनुभव तपाईँलाई कस्तो भएको थियो र साथै तपाईँको यो समुदायले चाहिँ कस्तो रियाक्सन भनौँ, त्यसको प्रतिक्रिया चाहिँ समुदायबाट प्रतिक्रिया कस्तो थियो, साथ सपोर्टहरू कस्तो थियो? हजुर, अब मैले फर्स्टको कुरा गर्नु पर्दाखेरि चाहिँ संजोग नै भनौँ, बुद्ध जयन्ती वुसु कप भएको थियो हेर्नुहोस् है। अनि मलाई पहिलेदेखि नै एउटा मनमा चाहिँ कस्तो छ भने एउटा काइन्ड हार्टेड हुनुपर्छ, एकदमै विचार राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ बुवाले पनि सिकाउनुहुन्थ्यो। र फर्स्ट मैले गोल्ड मेडल लाइफमा मैले गेममा फर्स्ट गोल्ड मेडल ल्याउनु चाहिँ तपाईँको नेसनल गेम्स बुद्ध जयन्ती वुसु कप भनेर राखेको थियो। त्यसमा चाहिँ तपाईँको फर्स्ट गोल्ड मेडल ल्याएँ नेसनल टिममा। त्यो गोल्ड मेडल चाहिँ मेरो लागि तपाईँको एकदमै मैले त्यो एकदमै आफूले गरेको दुःख, आफूले सिकाएको गुरुहरूलाई, आफ्नो बुवा आमाहरूलाई धेरै याद आयो मलाई। त्यो चाहिँ नेसनल लेभलको एकदमै टच भएको थियो। र त्यो नेसनल लेभलको त्यो गोल्ड मेडलले चाहिँ तपाईँ कस्तो भने अब हाम्रो सोसाइटीबाट त्यति जानकारी हुँदैन त्यतिखेर चाहिँ। हजुर, अब सोसाइटीले चाहिँ मलाई चाहिँ इन्टरनेसनल जुन गोल्ड मेडल जितेँ मैले
जित्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठुलो सम्मान गर्नुभयो। अब मलाई थाहा छ हाम्रो हिल्मोमा मलाई सबैभन्दा फुल्ली सपोर्ट गरेर यहाँ पर्खेर बस्नुभएको थियो। हजुर। त्यतिखेर चाहिँ हाम्रो हिल्मो सोसाइटीले नि एकदमै सम्मान गर्छ भनेर पर्खिनु भयो। त्यसमा यहाँ आउनु बेला त्यसपछि तपाईँको शेर्पा सोसाइटीले नै भयो, धेरै सोसाइटीहरूले पर्खिनु भयो। हजुर। लाइनमा बस्नुभयो है। अब मैले गरेको त केही पनि थिएन होइन। मलाई त के लाग्छ भने मैले त एउटा आफूले जानेको कुरा पर्फर्म गरेको हो। हजुर। गजब के लाग्यो भन्दाखेरि चाहिँ मैले गोल्ड मेडल जित्दाखेरि चाहिँ नेपाल खुसी भयो क्या। यहाँ सुन्नुहोस् है। हजुर। नेपाल खुसी भयो। मलाई चाहिँ त्यतिखेर मलाई नेपालमा प्राउड भयो क्या। त्यो किनभने बाहिर पुग्दाखेरि नि हामीले त झन्डा मात्रै पुग्ने हो नि त। हजुर। नेपालको झन्डा बोक्दाखेरि चाहिँ त्यहाँ MBBS गर्न आउनुभएको थियो डक्टर साहबहरू, साउथ एसियन गेमको कुरा गर्दैछु म। हजुर। अनि उहाँहरू चाहिँ सबैजना चाहिँ एकदमै हाँसिरहेको, एकदम खुसी, बुझ्नुभयो नि। गोल्ड मेडल जित्दाखेरि चाहिँ एकदम खुसी क्या। त्यो म कहिले बिर्सिन सक्दिनँ। अनि त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ मेरो आमा बुवाले दिनुभएको आशीर्वाद भनौँ न। हजुर। राम्रोसँग गरेर आऊ, तिमीले जे काममा गरेछौ सक्सेस भएर आऊ भनेर आशीर्वाद दिनुभयो। मलाई के फिल भयो भन्दाखेरि आमा बुवाको आशीर्वाद चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनकन्डिसनल भन्छ नि, आमा बुवाले दिनुभएको चाहिँ त्यो चाहिँ एकदमै त्यो लाग्दो रहेछ क्या है। म त्यो मैले त्यो पत्रिकामा पनि मैले भनिसकेको छु, त्यो लेखिसकेको छ। हजुर। मलाई त्यो एकदम खुसी। आफ्नो गुरुहरू तपाईँको एउटा मैले गोल्ड मेडल जित्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एकैजनाको कारणले हुँदैन, त्यहाँ चाहिँ धेरैको हातहरू हुन्छ। हजुर। सबैजनाले चाहिँ एकदमै थ्याङ्कफुल पनि हुनुपर्छ। आफ्नो माइन्ड चाहिँ एकदम पोजिटिभ, एकदम ब्रोड माइन्ड हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर। माइन्ड चाहिँ तपाईँको न्यारो सानो भयो भने तपाईँले सानै ठाउँमा चाहिँ पाउने हो। तपाईँ ठुलो भएर सोच्नुहोस्, तपाईँलाई कुनै टेन्सनै छैन। तपाईँ सबै आफ्नो सम्झिनुहोस् न होइन। हजुर। अनि त्यहाँ पुग्दाखेरि त किनभने त्यहाँ त नेपालको झन्डा सम्झेको थियो सबैले। पछि मलाई जित्ने बित्तिकै एकजना साथी थियो मेरो, साथीले म बोक्छु है तिमीलाई भनिरहेको थियो होइन। म चुपचाप लागेर बसेको, बिचरा उसले बोक्न पाएन किन MBBS डक्टरहरूले केटाकेटी फेरि लेडिजहरू थियो। हजुर। सबजनाले तानेर बोकेर मलाई घुमाएको कुरा याद छ। मसँग त्यो भिडियोहरू फोटोहरू पनि छ। हजुर। तपाईँलाई म पछि कुनै दिन देखाउँछु। हजुर। अनि त्यो एउटा एकदम मेमोरेबल। अनि त्योसँग अर्को मेमोरेबल हाम्रो कोच हुनुहुन्थ्यो, कोच हाम्रो प्रकाश लामा हुनुहुन्थ्यो। उहाँ चाहिँ बाहिर बसेर रोइराख्नु भएको थियो क्या। गजब छ क्या। मैले किन रोनु भन्दा खुसीको हाँसु क्या उहाँ। खुसीको हाँसु तपाईँले जित्नु भएपछि खुसीको। अनि त्योभन्दा अगाडि हामीले बेजिङमा ट्रेनिङ गर्ने मौका पायौँ। हजुर। हामीले चाहिँ गभर्मेन्टबाट चाहिँ हामीले पठाइदिनु भयो। हजुर। हामी बेजिङमा ट्रेनिङ गर्ने मौका पायौँ। ट्रेनिङ गर्दाखेरि नै मैले त्यतिखेर चाहिँ फोकस चाहिँ त्यसमा मात्रै हुन्थ्यो। ट्रेनिङ सकेर पनि म आफैले चाहिँ त्यसलाई मिलाउने कोसिस गर्थेँ। हजुर। हजुर। त्यसको नै त्यसले गर्दाखेरि यहाँ हिल्मो सोसाइटीले चाहिँ पछि मलाई पुरै खाता लगाएर होइन एकदमै मान सम्मान गर्नुभयो। त्यो बिर्सिन सक्दिनँ। त्यहाँ त्यो चाहिँ कस्तो छ भने म यही टेलिभिजन मार्फत हाम्रो सम्पूर्ण हिल्मो सोसाइटीदेखि लिएर जसले मलाई सपोर्ट गर्नुभएको छ नि उहाँलाई एकदमै मुटुबाट भनौँ न, एउटा मनबाट चाहिँ एकदम हृदयबाट चाहिँ तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ। गेमको बेलामा सपोर्ट गर्नुभएको छ। पल्सर अवार्ड नोमिनेट भएको बेलामा भोटिङ गर्नुभएको छ तपाईँहरूले। अब आज मौका पाएँ होइन, किनभने अब भोटिङ गर्नुभएको कुरा कति ठाउँ मैले देख्दिनँ। मलाई बाटोमा भेट्नुहुन्छ क्या, मैले भोट हालेको थिएँ भन्नुहुन्छ। हजुर। अब त्यो उहाँहरू जम्मैले मलाई जसले भोट हाल्नुभयो, जसले एउटा आफ्नो सम्झिनुभयो, सबैजनालाई धेरै धन्यवाद। अझै पनि आफ्नो ज्यान रहन्जेल आफ्नो सोसाइटीलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई होइन गर्व रहने काम गर्छु भन्ने चाहिँ मेरो एउटा विचार छ। त्यही हो। हजुर। तपाईँ जस्तो एउटा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एउटा हुन्छ नि एउटा सच्चा देशभक्ति, सच्चा समाजभक्ति, सच्चा त्यो जातिभक्ति एउटा खेलाडी पाउनु भएर सम्पूर्ण देश, जनता अनि हाम्रो तपाईँको हाम्रो हिल्मो समुदाय सबैजना एकदम गर्व लकी हुनुहुन्छ उहाँहरू। र तपाईँलाई चाहिँ यो केही पनि लागेन कि त हुन्छ नि अहिले हाम्रो नेपाली समाजमा एउटा विदेशिने क्रम जारी छ र युवाहरू विदेशको आकर्षण देखेर धेरै नै हुन्छ नि विदेश पलायन हुने। उहाँहरू चाहे त्यो जस्ट हाम्रो नेपाल छोडेर जान पाए एकदम जाति हुन्थ्यो। उहाँहरू कुनै पनि कारणले होस्, पढाइको सिलसिलामा होस् या यो खेल जगतकै सिलसिलामा होस्, अनि कुनै कारणले होस् उहाँहरू नेपाल छोडेर गइसकेपछि चाहिँ नेपालमा फर्किएर यही ठाउँमा हामीले करियर बनाएर स्थापित गर्ने भन्ने चाहिँ हाम्रो नेपाल देशकै लागि के गरौँ भन्ने भावना चाहिँ यी वर्तमान समयमा एकदम थोरै मात्रामा देखिन्छ। यो अवस्थामा पनि तपाईँ एक मात्र हुनुहुन्छ जुन तपाईँ अन्तर्राष्ट्रिय रूपमा गोल्ड मेडलिस्ट हुनुहुन्छ, तर पनि नेपालमा फर्केर आएर अहिले यो तपाईँ नेपालको एउटा उसु कोच भएर काम गरिरहनु भएको छ। यो चाहिँ तपाईँलाई कहिले पनि आएन कि तपाईँको हुन्छ नि म विदेशमा बसौँ, अब यो कतिवटा त्यो हुन्छ नि विकसित राष्ट्रहरू छ त्यतामा गएपछि तपाईँको त करियर त त्यहाँ त डेफिनेटली इस्टाब्लिस हुने त्यो हुन्छ नि अपर्च्युनिटीहरू हाई छ।
र तपाईँलाई चाहिँ नेपालमै आएर त्यो बस्ने के अरे बस्ने तर विदेश गएर चाहिँ त्यो हुन्छ नि धेरै कमाएर एकदम यो शौकिन जीवनयापन गर्ने सोच चाहिँ कहिले पनि आएन? अब यस्तो छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले म रियल कुरा फ्याक्ट कुरा भन्छु, मैले अहिलेसम्म विदेश जान्छु भनेर 1 रुपियाँ ढुकाएको नै छैन, मैले कोसिस पनि गरिनँ। जति गएँ गभर्मेन्टबाट गेमको थ्रुबाट गएँ म, होइन? म कोरिया गएँ, कता कता अब जस्तै चाइनातिर पुगेँ, कता पुगेँ, होइन? अब जहाँ पुगे पनि गभर्मेन्टको थ्रुबाट गइयो आइयो। र मलाई के लाग्छ भन्दाखेरि सबैभन्दा आनन्द चाहिँ मलाई यहीँ आयो, होइन? किनभने गभर्मेन्टले पनि अलिकति सपोर्ट चाहिँ गरेको छ। मलाई के लाग्छ भने हामीले आफूले एकदमै जुन कुरामा हामीले एकदमै मेहनत गरेर जान सक्यो भने कहीँ पनि गाह्रो छैन, होइन? अनि जुन अब हाम्रो हिल्मोमा युथहरू हुनुहुन्छ, हाम्रो सोसाइटीमा हुनुहुन्छ, होइन? विदेश जानुभएको छ, विभिन्न कारणहरू हुनसक्छ। यहाँको चाहिँ केही चित्त नबुझेर उहाँहरू जानुभएको होला, दुःख पनि होला, केही समस्या पनि होला, केही एउटा इच्छा पनि होला। हजुर। तर जहाँ पुग्नु भए पनि हिल्मो त हिल्मो हो। अब फेरि आशा छ उहाँहरू फर्केर आउनुहुन्छ, त्यो पनि ठिक छ। अब जस्तै युएसमा जानुभयो, त्यहाँ पनि हाम्रो हिल्मोकै प्रचार प्रसारमा लागिरहनु भएको छ, होइन? मलाई खुसी लाग्छ। मलाई त के लाग्छ भनेखेरि जो बाहिर जानुभयो, जहाँ गर्नुभयो, जे गर्नुहुन्छ राम्रो गर्नुहोस्, होइन? कोही विदेश जान्छन्, कोही यता आउँछन्, फेरि आउने जाने भइरहेको छ, होइन? हजुर। मलाई खुसी लाग्छ किनभने हिल्मोलाई चाहिँ नबिर्सिनुहोस्, होइन? हिल्मोलाई माया गर्नुहोस्, गरिराख्नु भएको नै छ, होइन? त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने आफूलाई चाहिँ एकदमै खुसी लाग्छ र आशा छ जब विदेश जानुभएकोहरू पनि फेरि फर्केर हिल्मोमै फेरि के गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। वर्तमान समयमा चाहिँ तपाईँ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका कोष अध्यक्ष पनि हुनुहुँदो रहेछ। यसको बारेमा चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई थोरै जानकारी दिनुहुन्छ कि? अब यसमा के छ भन्दाखेरि नेसनल स्पोर्ट्स काउन्सिलमा खेल्ने बेलामा मलाई सबैले माया गर्ने। अब जस्तै हाम्रो कीर्तिमान गुरुहरू हुनुहुन्छ, दीपक विष्ट, सङ्गीन वैद्य गुरुहरू, दीपक श्रेष्ठ गुरुहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको उसको त होइन, तर उहाँ डिफ्रेन्ट गेमको, तैपनि एउटा के थियो भन्दाखेरि हाम्रो उसमा मैले सिकेको चाहिँ तपाईँको अनुशासन, होइन? अनि उहाँहरू आउँदाखेरि चाहिँ गुरुहरू नमस्ते गरेर एउटा रेस्पेक्ट चाहिँ हाम्रो हुनुपर्छ भन्नेमा मलाई थियो र उहाँहरूले मन पराउनु भयो कि मलाई। हजुर। र यो केटा ठिक छ, यो चाहिँ एकदम अनुशासन पनि छ, मान्छे इमान्दार पनि छ भन्नुभयो, यसलाई ल्याउनुपर्छ भनेर उहाँहरूले चाहिँ पर्सनली मलाई बोलाउनु भयो। उहाँहरूले बोलाउनु भयो, हजुर, मेम्बरसिपमा बोलाउनु भयो। उहाँहरूले नै मलाई ल तिमी चाहिँ यो जिम्मेवार सम्हाल भनेर मलाई कोष अध्यक्षमा राख्नुभयो। अनि मैले सुरुमा मैले सक्दिनँ गुरु भनेको थिएँ मैले। उहाँहरूले चाहिँ ठिक छ हामी सिकाउँछौँ भन्नुभयो। अनि त्यहाँ काम गर्दै गर्दै केही कुरा सिकियो, होइन? जान्न त अब त्यस्तो जान्ने त केही पनि होइन, हजुर, होइन? अब अहिले पनि सिक्ने क्रममै हो। अब अहिले आफूले मैले चित्त बुझ्ने त छैन, आफूले अब खेल्दाखेरि पनि यो आफूले चित्त बुझ्दैसम्म पुगेको त छैन, सिक्दै जाने हो। अनि त्यसकै थ्रुबाट चाहिँ उहाँहरूसँग काम गर्ने 4 वर्ष कार्यकाल सकेर फेरि अर्को 4 वर्षमा पनि उहाँहरूले फेरि बस्नुपर्छ भनेर उहाँहरू सबैजना टिमले नै मलाई राख्नुभयो। अनि फेरि ठिकै छ, हामीले गरिरहेछौँ। र मलाई खुसी के लाग्छ भन्दाखेरि जस्तै खेलाडी सङ्घमा, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा हामी काम गर्नुभयो भने चाहिँ विभिन्न अब खेलकुदमा लागेको हाम्रो त्योभित्र चाहिँ पोलिटिकली कुनै छैन, हामी सबै स्पोर्ट्सको मात्रै छौँ हाम्रो टिम चाहिँ। अनि जस्तै अब स्पोर्ट्समा गाह्रो छ भन्ने कुरो तपाईँलाई थाहा छ नै छ, कतिमा गाह्रो हुन्छ, कतिमा विभिन्न समस्या हुन्छ, होइन? तर पनि त्यस्तो एकदमै गाह्रो परेको कन्डिसनमा चाहिँ हाम्रो संस्थाले सपोर्ट गर्छ फाइनेन्सियली या त जसरी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ कोही विदेशतिर पनि छन्, विदेशतिर पनि हाम्रो ब्रान्चहरू छ, जिल्लाहरूमा नै ब्रान्चहरू खोलेका छन्, होइन? एउटा टिम छ, टिम वर्क हुँदैछ। हामी कुनै प्रब्लमहरू पऱ्यो भने डाइरेक्ट मन्त्रालयमा जान्छौँ हामी, होइन? हाम्रो टिम, अनि ज्ञापन पत्र बुझाउँछौँ। त्यो भएर चाहिँ मलाई के लाग्छ भने त्यो एउटा हाम्रो स्ट्रङ टिम छ, त्यसमा पनि आबद्ध हुन मौका पाएँ। हजुर, हाम्रो एउटा खुसी लाग्छ। हजुर। हजुर, अहिलेको वर्तमान समयमा युवाहरूमा धैर्यता त एकदम कमी देख्छु, चाहे जुनै पनि जातिको होस्। तर यो हाम्रो हिल्मो समुदायमा त्यो धैर्यता भन्ने एउटा हुँदैन। हामीले एकैचोटि हामीले धेरै खोज्ने, जे पनि हामीले पाएपछि यो हुन्छ नि माध्यमिक तहको पढाइ सकाएपछि हामी एकैचोटि विदेशतिर जाउँ, धेरै कमाउँ, धन्न एकैचोटि ठुलो पोस्टमा पाए मात्र भन्ने। तर तपाईँलाई यो हुन्छ नि महत्त्वपूर्ण यो पदसम्म रहेर एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको छ आजको यो अवस्थामा आएर। तपाईँलाई चाहिँ त्यो धैर्यताहरू चाहिँ कहाँबाट आयो? अब यस्तो छु, मलाई कस्तो लाग्छ भने एउटा संजोगवश भनौँ न, मैले चाहिँ रिम्बुसीहरूसँग पनि भेट गर्ने मौका पाएँ गुरुहरूको थ्रुबाट। सायद त्यो के कारणले हो थाहा भएन मलाई। अनि मेरो अब थाइचेको गुरुहरूदेखि लिएर सबैजनाले चाहिँ मलाई एकदम राम्रो गर्नुभयो। उहाँहरूको थ्रुबाट मैले ठुल्ठुलो रिम्बुसीहरूसँग दर्शन गर्ने मौका पाएँ। अनि उहाँहरूसँग मैले केही कुरा ज्ञान गर्नु कुरा मैले सिक्ने मौका पाएँ, धेरै त थोरै।
सिक्नु त बाँकी छ, उहाँहरूसँग त सागरहरू छन् कि सागर भेटेर चाहिँ 1-2 थोपा खाएको जस्तो मात्रै हो। अनि त्यसले चाहिँ मलाई के लाग्छ भने हामी जे छौँ त्यसमा सन्तुष्ट हुन सक्नुपर्छ। हेर्नुहोस् हाम्रो चाहिँ हामी मानव जाति चाहिँ कस्तो छ भनेदेखि हामीसँग जति भए पनि पुग्दैन होइन। सन्तुष्ट सबभन्दा ठुलो कुरा। तपाईँ सन्तुष्ट लिनुभयो भने सन्तुष्ट चाहिँ तपाईँको आफूले बनाउने हो, आफूसँग जे छ त्यसमा सेटिस्फ्याक्सन हुने हो। सन्तुष्ट खोज्न गएर तपाईँ कहीँ पाउनुहुन्न हजुर होइन। तपाईँ सन्तुष्ट बाहिर खोज्ने होइन, सन्तुष्ट भित्र हुनुपर्छ भन्ने कुरा त्यो चाहिँ मलाई एकदमै टच भयो। अनि सोसियल वर्कहरू गर्नुहोस्, हामीले आफूले जाने कुरा अरूलाई फाइदा गरौँ। अब भन्छ नि मसँग त मान्छेले के सोध्छ भन्दाखेरि पैसा मात्रै सोध्छ नि, मसँग पैसा भएको त दिने, त्यो पैसा छैन के दिनु भन्छ नि। तर पैसा मात्रै ठुलो कुरा होइन, तपाईँको मन ठुलो कुरा हो। बुझ्नु नि? हजुर तपाईँले मन ठुलो कुरा गर्नुहोस्, पैसाको कुनै टेन्सनै छैन। पैसा भनेको जहाँबाट पनि आउँछ, जसले पनि दिन्छ। बुझ्नुभयो नि? हजुर यहाँ के मिस्टेक भएको छ भने पैसै मात्रै ठुलो कुरा देखेर यहाँ मिस्टेक भएको छ क्या। कति दुःख पाएको छन् साथीभाइहरूले होइन। विदेशमा नि सजिलो छैन, पैसा फल्दैन नि। उहाँहरूलाई सुनाउनुहोस्, सोध्नुहोस् कति हार्ड वर्क गर्नुभएको होला। म त यहाँ त गजब छ, म तपाईँको समाजसेवामा कहिले जान्छु, कहिले काम गर्छु होइन। आफूसँग जे छ खुसी हो। त्यसले गर्दा के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसन्तुष्टि चाहिँ हुनुपर्छ। त्यसको लागि के छ भन्दाखेरि सबभन्दा मेन कुरा चाहिँ हाम्रो चाहिँ एकदम पोजिटिभ हुनु पऱ्यो। अब जस्तै अहिले जस्तो सिचुएसन विभिन्न आउँछ, हरेक मान्छेमा सिचुएसन आउँछ, हरेक मान्छेमा पिर आउँछ, मर्का आउँछ, तर त्यसलाई कसरी ट्याकल गर्ने, ब्यालेन्स कसरी राख्ने भन्ने कुरा बुझ्नुलाई चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसको सबभन्दा मेन कुरा चाहिँ बी पोजिटिभ भन्छ नि, एकदमै सोच विचार सकारात्मक हुनु पऱ्यो। तपाईँले के छ भन्दाखेरि अरूको लागि राम्रो सोच्नु पऱ्यो। एउटा कुरो याद हुनुहोस् है। हजुर हामीले अरूको लागि राम्रो कुरा सोच्नु पऱ्यो, अरूको लागि राम्रो बोल्नु पऱ्यो होइन। त्यो आफूलाई फाइदा होस् भनेर बोल्ने होइन। आफूसँग कुनै सरोकार छैन, फाइदा होस् नहोस् केही मतलब छैन होइन। अरूलाई राम्रै होस्, अरूलाई एउटा रेस्पेक्टले बोलिदिउँ, अरूलाई राम्रो गरौँ, सपोर्ट गरौँ होइन। त्यो चाहिँ मैले त्यो गर्नुपर्छ, त्यो मेरो जिम्मेवार हो, मेरो जीवनको उद्देश्य हो भनेर हामीले लिन सक्यो भने चाहिँ तपाईँलाई कुनै टेन्सन छैन, एकदम आनन्द हुनुहुन्छ। म चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ मेरो लाइफमा चाहिँ त्यो चाहिँ ठुलो कुरा रहन्छ। हजुर हजुर अनि तपाईँ चाहिँ अहिले चाहिँ वर्तमान समयमा चाहिँ नेपाल बौद्ध धर्म परिचय समाजका कोषाध्यक्ष पनि हुनुहुन्छ र तपाईँले त्यहाँबाट समाजसेवा पनि गरिरहनु भएको छ। यदि तपाईँ यो खेल जीवनमा जसरी खेललाई चाहिँ एउटा व्यावसायिक रूपमा र यो व्यावसायिक रूपमा लागिरहनु भएको थियो, त्यहाँबाट एक्कासी तपाईँलाई चाहिँ यो समाजसेवाको धारणा चाहिँ कहाँबाट आयो र यसको मुख्य प्रेरणा चाहिँ कसबाट चाहिँ तपाईँले प्रेरित हुनु भएर यो समाजसेवाको कार्य सुरु गर्नुभयो? त्यसमै आनन्द छ। तपाईँले म सुन्दैछु के आनन्द छ भन्दाखेरि एउटा नि तपाईँको समाजसेवामा म काम गर्छु, म बौद्ध धर्म परिचय समाजमा गर्छु। नेसनल स्पोर्ट्स काउन्सिलले मलाई जागिर दिनुभयो, गोल्ड मेडल जितेको कारणले सम्मानित रूपमा। फेरि हेर्नुहोस् है, उहाँहरूले सम्मानित गरेर तैँले जितेस् भनेर दिनुभयो, पुरस्कार दिनुभयो होइन, नगद पुरस्कार दिनुभयो, सोसाइटीले सम्मान गर्नुभयो होइन। अब विभिन्न सोसाइटीले तपाईँ हाम्रो हिउँ सोसाइटीदेखि लिएर शेर्पा सोसाइटीदेखि लिएर धेरैजनाले हामीलाई चाहिँ सम्मान दिनुभयो। जिन्दगीमा मलाई के लाग्छ भने मरेर गए पनि एउटा मलाई खुसी छ। किन खुसी छ भन्दाखेरि त्यो त बसिरहेको छ नि होइन। हाम्रो जिन्दगी त जाने हो, त्यस कारण कुनै टेन्सन लिने होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब बौद्ध धर्म परिचय समाजमा नै म काम गर्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलासँग पनि काम गर्छु, जागिर पनि खाइरहेको छु, आफ्नो टाइममा फ्रीमा काम पनि गरिरहेको छु। त्यो चाहिँ मलाई एउटा कस्तो छ भनेदेखि तपाईँको सोच विचार राम्रो होस् न, पोजिटिभ होस्, तपाईँले सबै भ्याउनुहुन्छ। बुझ्नुभयो नि? त्यो चाहिँ लक्कीले मैले भ्याएको छु। मेरो कुनै मेरो साथीहरू के छ भने बिहानदेखि लिएर बेलुका 8 घन्टासम्म खटिरहेछ होइन। पैसाको पछि लाग्यो भने त्यस्तो कन्डिसन आउँछ। हेर्नुहोस् यो अचम्म छ क्या। अनि त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि पैसालाई केही होइन भन्ने होइन, पैसा लक्ष्मी हो होइन। पहिले काम गर्नुहोस्, मनभित्रबाट गर्नुहोस्। म एउटा कुरा सुनाउँछु तपाईँलाई। मैले एउटा पेन्टिङ बनाएको थिएँ। हजुर गजब कुरा। एकजना ढिम्बुसेले मलाई अर्डर दिनुभयो। अब त्यो कुरा गर्दाखेरि मैले त्यो पेन्टिङलाई एकदम डेडिकेसन क्या, एकदम राम्रो बनाउँछु, मनबाट बनाएँ क्या। मनबाट बनाइसकेपछि टाइम त लाग्यो, तर उहाँले पछि भेटेपछि उहाँले त्यो पेन्टिङमा मैले भनेको भन्दा 3 भाग पैसा दिनुभयो क्या मलाई। हजुर मलाई छक्कै पऱ्यो क्या। हो यो रहेछ। तपाईँ जे गर्नुहोस् न, तपाईँ बोल्नुहोस्, लेख्नुहोस्, बेस्ट बनाउनुहोस् होइन। हजुर कोसिस गर्ने हो नि। बिहान इभन तपाईँ चिया पकाउनुहोस्, मिठो पकाउनुहोस्, म यसलाई बेस्ट पकाउँछु, राम्रो पकाउँछु भन्नुहोस् न, त्यसको टेस्टै फरक हुन्छ। हो कि भन्नु? हजुर तपाईँ बोल्नुहोस्, तपाईँ हिँड्नुहोस्, बेस्ट गर्नुहोस् भन्ने चाहिँ त्यो मेरो एउटा चाहिँ त्यो गजब लाग्छ मलाई। त्यस कारण म के सजेस्ट गर्न सक्छु, सबैजनाले जे गर्नुहुन्छ नि त्यसलाई बेस्ट गर्नुहोस्, इफोर्ट गर्नुहोस्, मेहनत गर्नुहोस्, रिजल्ट बेस्ट आउँछ नि। हो कि भन्नु? हजुर
यसको अलावा पनि तपाईँले समाजसेवामा विभिन्न ठाउँमा चाहिँ तपाईँले योगा क्लासहरू पनि दिइराख्नु भएको छ भनेर चाहिँ सुन्नमा आइन्छ। यसको बारेमा पनि तपाईँले हल्का हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ जानकारी दिनुभयो भने अति उत्तम हुने थियो र उहाँहरूले पनि यसलाई चाहिँ अझ प्रेरणाको रूपमा लिएर लिनुहुनेछ भन्ने चाहिँ लाग्छ। अब हेर्नुहोस् है, आज यहाँ भन्ने मौका पनि पाएँ। मैले सायद यो धेरै कुरा भन्दिनँ म, किनभने कति कुराहरू चाहिँ मनबाट गर्नुपर्छ। हजुर। अब यस्तै काममा चाहिँ मलाई के लाग्छ भने मलाई ठुलो इच्छा थियो होइन, मैले जानेको खेलबाट, मैले सिकेको चिजबाट चाहिँ अरूलाई के फाइदा पुर्याउन सक्छ त भन्ने मलाई एउटा मनमा आउँथ्यो। र त्यो सिलसिलामा चाहिँ मैले क्लास गराउँदाखेरि तपाईँको मेरो योगाको सरहरू पनि हुनुहुन्छ, एकदम राम्रो सरहरू हुनुहुन्छ, पिएचडी डक्टर हुनुहुन्छ, उहाँहरूसँग म टाइम मिलाएर क्लासहरू गर्थेँ, उहाँहरूले मलाई सिकाउनुहुन्छ। अनि त्यो फाइदा चाहिँ मैले के छ भने अब मैले यो सिकेको अरूलाई पनि कुनैले गाह्रो भइराखेको होला होइन, उहाँलाई मैले सिकाउनु मौका पाएँ भने मलाई फाइदा भयो भने त्यो मेरो चाहिँ धर्म पनि हुन्छ भन्ने मलाई मनमा लाग्थ्यो। अब त्यो कारणले गर्दाखेरि चाहिँ मैले शेर्पा गुम्बामा एउटा वृद्ध मिलन केन्द्र, शेर्पा गुम्बामा वृद्ध मिलन केन्द्र भनेर बनाउनु भएको रहेछ। अनि हाम्रो क्याप्टेन आङडेनी शेर्पाजी हुनुहुन्छ, सञ्जोगवश उहाँले भेट भएर मलाई एक दिन उहाँले अफर गर्नुभयो, तपाईँको यो थाइचेरी योगा चाहिँ धेरै राम्रो रहेछ। त्यो चाहिँ जुन मैले बौद्ध धर्म परिचय समाजमा गराइरहेको थिएँ, उहाँको म्यामलाई मैले अलिअलि प्र्याक्टिस गराइरहेको थिएँ अनि उहाँको खुट्टाको प्रब्लमहरू चाहिँ ठिक भएछ क्या। हजुर। हेर्नुहोस् है गजबको। अनि त्यसपछि उहाँले एकदम खुसी लागेर चाहिँ मलाई रिक्वेस्ट गर्न आउनुभयो, हजुर तपाईँले चाहिँ शेर्पा गुम्बामा हप्ताको 2 दिन या 1 दिन जसरी पनि गरिदिनु पऱ्यो भनेर भन्नुभयो। मैले खोजिराखेको थिएँ त्यही, मलाई त ठुलो मौका पाएँ। अनि त्यसपछि चाहिँ मैले गुरुसँग सल्लाह लिएँ, हाम्रो बौद्ध धर्म परिचय समाजको अध्यक्ष हुनुहुन्छ केसी डाक्टर लोकसन दावाला। अनि गुरुले चाहिँ के सल्लाह दिनुभयो भन्दाखेरि ठिक छ, यो चाहिँ धेरै राम्रो धर्म पनि भयो, अरूलाई फाइदा पनि हुने भयो भन्नुभयो। अनि पछि मलाई चाहिँ अफर गर्नुभयो, तपाईँले हामी मन्थली बेसिस तपाईँले पेमेन्ट गर्छौँ भन्नुभयो। अनि त्यहाँ चाहिँ मैले पेमेन्ट लिने कुरा चाहिँ मलाई मनबाट आएन, किनभने सबैजना 65 इयर्सभन्दा माथिको वृद्धहरू हुनुहुन्थ्यो। हजुर। मलाई चाहिँ सबैजना आफ्नो आमा र बुवा देख्थेँ कि मैले, बुझ्नुभयो नि। हजुर। यो घटनामा म एउटा प्रसङ्ग जोड्छु जुन कुराले मलाई टच भएको। मेरो आमाको चाहिँ तपाईँको ढाडको प्रब्लम भयो अनि त्यतिखेर चाहिँ मलाई पनि केही थाहा थिएन। अनि त्यो लङ टर्म भएपछि उहाँको कुब्रो भइगएको थियो ढाड। हजुर। अनि पछिल्लो कन्डिसनमा चाहिँ उहाँको बात कारण गर्दा त्यो ठिक नहुने भइसक्यो। जतिखेर मैले बुझ्ने, मैले अलिकति थाहा हुने, मैले सिकाउन सक्ने बेलामा चाहिँ उहाँको कन्डिसन बिग्रियो। हजुर। उहाँलाई बोलाउन सकिनँ मैले, डक्टरबाट पनि नसक्ने भयो। अब के हो भन्दाखेरि मैले त्यो आमाको याद आउँथ्यो मलाई। अनि अब यो प्रब्लम चाहिँ म अरूलाई हुन दिन्न है, म चाहिँ बुढाबुढी के अरे वृद्धहरू हुनुहुन्छ, बुवा आमा हो, म सबै त्यहाँ शेर्पा वृद्ध मिलनमा बुवा आमा नै देख्छु क्या म। अनि उहाँहरूलाई मैले क्लास गराउँदाखेरि चाहिँ मलाई यति आनन्द आउँछ। अनि मैले फ्रीमै म क्लास गर्छु क्याप्टन साहब भनेर, म फ्रीमा हप्ताको 2 दिन मैले फ्रीमै गर्छु। ए हजुर। अनि उहाँहरूले जुन आशीर्वाद दिनुहुन्छ, उहाँहरूको फेसमा स्माइल हुन्छ नि, त्योले मलाई एकदम छोयो क्या, जिन्दगीमा त्यो रहेछ जस्तो फिल भयो मलाई, बुझ्नुभयो नि। हजुर। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ के उद्देश्य त्यतिखेर के मनमा आयो भने, म हरेक सबै बुवा आमा नै मेरो बुवा आमा हो। हामी यो सोसाइटीले गर्छु, विभिन्न सोसाइटी जहाँ अप्ठ्यारो परेको छ नि त्यहाँ चाहिँ मैले जानेको चाहिँ म सिकाउँछु। म जानेको धेरै त होइन, तर पनि राम्रो कुरा तपाईँले थोरै मात्रै सिकाउनुहोस्, एकदम मनबाट सिकाउनुहोस्, त्यो इफेक्टिभ हुन्छ, बुझ्नुभयो नि। हजुर। हो, त्यो उद्देश्य लिएर चाहिँ मैले त्यहाँ मौका पाएँ। अनि अर्को कुरा मलाई खुसी कुरा, त्यहाँ चाहिँ एकजना डक्टर साहब हुनुहुन्थ्यो, शेर्पा डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ डक्टर पास गरेर त्यहाँ उहाँ पनि फ्रीमा चेकअप गराउनुहुन्थ्यो उहाँले। हजुर। अनि पछि उहाँले मलाई एक दिन हामीलाई फेरि शेर्पा सेवा केन्द्रले चाहिँ उहाँको महाधिवेशनमा हामीले सम्मान गर्नुभयो ताम्रपत्रबाट। सम्मान गर्नुको रिजन के थियो भने वृद्ध मिलनलाई चाहिँ सहयोग गर्नुभयो भनेर, बुझ्नुभयो नि हजुर। अनि त्यहाँबाट सम्मान गर्ने बेलामा चाहिँ त्यो डक्टर साहबले चाहिँ मलाई के भन्नुभएको थियो भने, तपाईँले जुन यो थाइची र योगा गराउनु भएको छ नि, त्यसले गर्दाखेरि वृद्ध आमा बुवाहरूको चाहिँ पुरै चेन्ज आएको छ है भन्नुभयो क्या मलाई। हजुर। चेक गर्दाखेरि तपाईँको विभिन्न तपाईँको शरीरको अवस्थाहरू चाहिँ चेन्ज आएको छ है भनेर भन्नुभयो। मलाई त्यतिखेर चाहिँ भयङ्कर खुसी लाग्यो। हजुर। किन खुसी लाग्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई ठिक भयो होइन, के फाइदा भयो नि। अनि अर्को कुरा, अस्ति मलाई फोटो अपलोड गर्नुभयो क्याप्टन साहबले, ठक्क फोटो मेरो भिडियोहरू मैले त्यो गरिराखेँ भिडियो अपलोड गर्नुभएको रहेछ। हजुर। अनि उहाँले भन्नुभयो क्या, अहिले यहाँ भएको कारणले, यो एक्सर्साइज कारणले चाहिँ कसै आमा बुवाहरूलाई कोभिडले भेटाएको छैन है भनेर लेख्नु भएको रहेछ क्या। ए हजुर। तपाईँको त्यो चाहिँ मेरो लागि एकदम ठुलो खुसी कुरा, किनभने एक्सर्साइज तपाईँको फिजिकल फिटनेस भनेको चाहिँ यस्तो राम्रो छ, तपाईँको इम्युन सिस्टम बढाउँछ। हरेक दिन सबैजना भन्छु, 24 घन्टा हुन्छ नि एक दिनमा,
24 घन्टामा कमसेकम 1 घन्टा आफ्नो हेल्थको केयर गर्नुहोस् हैन। तपाईँले एक्सर्साइज गर्नुपर्छ भनेर पुरा उसु कराते कुङफु मार्सल आर्ट ताइक्वान्डो जुडो सिक्नु पर्दैन। तपाईँले के गर्नुहोस्, वक गर्नुहोस्। आफ्नो नजिकमा छ भने अलिकति हिँड्नुहोस् हैन, घरको वरिपरि हिँड्नुहोस्, भित्र हिँड्नुहोस्। तर फोकस चाहिँ के गर्नुहोस् भने फिजिकल फिटनेसको लागि हो है भनेर हिँड्नुहोस्। धर्म गर्नुहोस्, क्याङचक गर्नुहोस्। धर्म पनि हुने फाइदा हुने। तपाईँले के छ भने बिहान बेलुका हामी त अब यो बुद्धिस्ट धर्म मान्छौँ, भगवान् बुद्धले प्रार्थना गर्नुहोस्, क्याङचक गर्नुहोस्, ढोक गर्नुहोस् हैन, एकदम राम्रो। त्यो गर्नुभयो भने तपाईँको जीवनमा चाहिँ तपाईँको तनाव जस्तोसुकै आउँछ, जस्तो सिचुएसन आउँछ, तपाईँले त्यसलाई ट्याकल गर्नु एकदम सकिन्छ। तपाईँले चाहिँ अहिले यसरी यो वृद्ध मिलन भयो शेर्पा समाजसेवा केन्द्रमा पनि यसरी फ्री क्लास दिइरहनु भएको रहेछ। यदि अहिले वर्तमान समयमा चाहिँ त्यो धेरैको यो भनौँ न आफ्टर 60 चाहिँ धेरैको यो जोड्ने गोडा प्रब्लम अनि डाँटको प्रब्लमहरू धेरै देखिन्छ हाम्रो समाजतिर पनि, हिल्मो समाजतिर भयो र अन्य समाजतिर पनि। यदि हिल्मो समाजमा पनि त्यस्तो भएको खण्डमा उहाँ वृद्ध हुन्छ नि बुवा आमाहरूले यो एक्सर्साइज गर्न चाहेको खण्डमा चाहिँ तपाईँसँग सम्पर्क गर्दा हुन्छ कि अथवा कसरी? होइन, त्यसको लागि त मैले एकदमै मलाई मसँग सम्पर्क गर्दा पनि हुन्छ। तर अहिले कोभिडको कारणले गर्दा अलिकति हामीले कोभिड-19 को कारणले गर्दाखेरि अलिकति हामीले यसलाई हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यो अलिकति साम्य भएपछि होइन, अहिले राम्रो भएपछि चाहिँ हामीले एकदमै गराउने प्लान चाहिँ छ मेरो। किनभने झन् आफ्नो सोसाइटीमा त प्रायोरिटी त फर्स्ट हो नि। मैले त उहाँहरू भनिरहेको हुन्छु, मैले महिलासँगको दिदीबहिनीहरूलाई नि भनिरहेको छु, आउनुहोस् तपाईँहरूले एकदमै मैले जानेको जति गर्छौँ होइन। अब कस्तो छ भन्दाखेरि एउटा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कोअर्डिनेट होइन, सबैजनाको आफ्नो आफ्नो डिपार्टमेन्टमा सबैजना मास्टर हुनुहुन्छ क्या। सबैजना मिल्नु पऱ्यो क्या। सबैजना मिल्यो भने त हाम्रो सोसाइटी त बवाल सक्सेस हुन्छ नि होइन। त्यस कारणले कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही आफ्नो बिजनेस पनि गर्नुभएको छ, कोही व्यवसाय गर्नुभएको छ। सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदमै श्रेष्ठ हुनुहुन्छ। त्यस कारणले सबैजनाले एकअर्कामा सम्मान गरेर, एकअर्कामा रेस्पेक्ट गरेर, एकअर्कामा मिलेर काम गऱ्यो भने सक्सेस हुन्छ। अनि डेफिनेटली तपाईँ के अरे हामी पछि चाहिँ अब मैले जानेको कुरा सिकाएर केही फाइदा हुन्छ भने त्यो चाहिँ म पक्कै पनि गर्छु। हजुर, अब यो कोभिडको कुरालाई नै हामी जोडेर अलिकति कुरा गरौँ। यसलाई चाहिँ अहिले वर्तमान समयमा चाहिँ विश्वमा नै कोभिड महामारीले चाहिँ ग्रसित भएको छ र यस्तो अवस्थामा चाहिँ यो बच्चा बालक युवादेखि वृद्धहरूलाई चाहिँ तपाईँले यो खेलसँग जोडेर चाहिँ अलिकति चाहिँ यो सजेसनहरू दिनुहुन्छ कि? हजुर, एकदम छ। अब यसमा दुईवटा कुरा इम्पोर्टेन्ट हो। हजुर, एउटा फिजिकल र एउटा मेन्टली, बुझ्नुभयो नि? हजुर, दुईवटा कुरा चाहिँ एकदमै ब्यालेन्स हुनुपर्छ। किनभने प्राकृतिक प्रकोप भनेको जतिखेर पनि आउँछ। भूकम्प आयो, हाम्रो बसको कुरा होइन, आउँछ त्यो। पहिरो आउँछ, भूकम्प आउँछ, कोभिड आउँछ, विभिन्न आउँछ। जस्तोसुकै सिचुएसन होस्, तपाईँले त्यसलाई चाहिँ कस्तो छ भन्दाखेरि पोजिटिभली त्यो चिजमा तपाईँ रमाउनु सक्नुपर्छ, हामी रमाउनु सक्नुपर्छ, बुझ्नुभयो नि? हजुर। अब कोभिड आयो भनेर हामी आत्तिएर बसेर नर्भस भएर मेन्टली टर्चर गरेर बस्यो भने त्यसले हामीलाई फाइदा हुँदैन, बेफाइदा मात्रै हो। अब त्यो सिचुएसनमा कसरी चाहिँ हामीले चाहिँ अब त्यसलाई चाहिँ त्योसँग लड्ने, कोभिडसँग लड्ने भनेर हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि राम्रो पक्ष र नराम्रो पक्ष दुईवटा हुन्छ हरेक चिजमा, बुझ्नुभयो नि? अब कोभिड आयो, नराम्रो के भयो, विभिन्न चाहिँ आर्थिक मन्दीहरू भयो, वर्ल्ड वाइड नै विभिन्न प्रब्लमहरू धेरै आयो। तर पोजिटिभली प्राकृतिक रूपमा धेरै राम्रो भएको छ नि, नेचर राम्रो भएको छ नि, हो कि भन्नु त? कति ठाउँमा कस्तो कस्तो राम्रो राम्रो समाचारहरू आएको छ, चराचुरुङ्गीहरू आएको छ, त्यतापट्टि नै अलिकति ध्यान दिने होइन। हेल्थ इज वेल्थ भन्छ नि, स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो, बुझ्नुभयो नि? जब स्वास्थ्य नै खराब छ त पैसा कमाएर के गर्ने, हो कि भन्नु? एकदम मान्छे भन्छ नि। त्यस कारणले फर्स्ट प्रायोरिटी फिजिकल प्लस मेन्टल, त्यो दुइटालाई ब्यालेन्स गर्नुको लागि चाहिँ के गर्नुहोस् भन्दाखेरि सबैजनाले एकदमै पोजिटिभ विचारहरू गर्ने। तपाईँ राम्रो राम्रो कुराहरू पढ्नुहोस्, राम्रो राम्रो कुराहरू हेर्नुहोस् होइन। अनि हरेक बेला समाचारहरू गर्नुहोस्, रुल्सलाई फलो गर्नुहोस्। गभर्मेन्टले दिएको रुल्सलाई फलो गर्दाखेरि धेरै फाइदा हुन्छ। अहिले हामी यहाँ यस्तो गरेर सबैजना हेल्दी भएको कारण के भन्दाखेरि रुल्सलाई फलो गर्नुभयो नि त होइन। हरेक दिनमा अब मलाई के लाग्छ भने तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ। मलाई एकदम त्यसको लागि तपाईँहरू यो हाम्रो टिमलाई भनौँ न, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सेनिटाइजर बाँड्नु भएको छ, मास्क बाँड्नु भएको छ, हरेक ठाउँमा तपाईँले डोनेसन गर्नुभएको छ है। मलाई त के खुसी लाग्छ भने यो एकदमै राम्रो काम, यसमा चाहिँ फुल्ली सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि तपाईँहरूले हृदय धन्यवाद। अझै पनि धेरै राम्रो काम गर्नुहोस्। हजुर एउटा कुरा त हामी प्रेरित हुने एउटा प्रेरणाको स्रोत भनेको नै तपाईँ हुनुहुन्छ। साथै अब चाहिँ म हाम्रो कार्यक्रमको अन्तमा पनि आइसकेको छ र तपाईँलाई चाहिँ अब एउटा कुरा चाहिँ तपाईँको जुन
यो स्कुलिङ लेभलदेखि थियो नि तपाईँको जन्मघर यो हेलाम्बु गाउँपालिकाको वडा नम्बर 6 सेनेमरङ भन्नुभयो त्यहाँदेखि स्कुलिङ लेभलदेखिको आजसम्मकोमा चाहिँ आजसम्म वर्तमान अवस्थासम्म आइपुग्दाखेरि चाहिँ एकदम बिर्सनै नसकिने एउटा अविस्मरणीय क्षण चाहिँ केही छ भने चाहिँ हाम्रो दर्शकमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। अब अविस्मरणीय क्षण भनेको त त्यो अब यही त भने एउटै त छैन, किनभने अविस्मरणीय क्षण चाहिँ विभिन्न किसिमको हुन्छ। खुसीको हुनसक्छ, कुनै बेलामा दुःखको हुनसक्छ होइन। हजुर। अब म एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो लाइफमा चाहिँ दुःख र सुख धेरै आउँछ। त्यो चाहिँ मैले धेरै नजिकबाट, दुःखलाई पनि धेरै नजिकबाट देखेको छु, अनुभव गरेको छु, अँगालेको छु र सुखलाई पनि धेरै नजिकबाट पनि हेर्न मौका पाएँ। र सबैभन्दा आनन्द के रहेछ भने तपाईँले जे गर्नुहुन्छ, जे सोच्नुहुन्छ पोजिटिभ सोच्नुहोस् होइन। अविस्मरणीय क्षण त तपाईँको अब मेरो अब साउथ एसियन गोल्ड मेडल हो। हजुर। किनभने त्यही कारणले गर्दाखेरि सोसाइटीदेखि लिएर सबै कुरामा जाने मौका पाएँ होइन। अफिसियल गेमले गर्दाखेरि गभर्मेन्टबाट चाहिँ सपोर्ट गर्ने मौका पाएँ। हजुर, मेरो अहिलेसम्मको लाइफमा यहाँसम्म आउँदाखेरि चाहिँ मेरो सबभन्दा ठुलो एचिभमेन्ट चाहिँ साउथ एसियन गेम हो। हुन त मैले च्याम्पियनसिप हिसाबमा तपाईँ वर्ल्ड च्याम्पियनसिपहरू पनि मेडल ल्याएको छु। इन्टरनेसनल थाइजी फेडरेसनमा ताइवानबाट पनि मैले गोल्ड मेडल ल्याएको छु। र मलाई के लाग्छ भन्दाखेरि मेरो गुरुहरू खुसी हुनुहुन्छ। हजुर। मलाई सबैभन्दा खुसी चाहिँ गुरुहरू, मेरो आमा बुवाहरू, मेरो साथीभाइहरू खुसी हुँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षण चाहिँ मलाई त्यो नै लाग्छ। हजुर। हजुर। अब चाहिँ अन्तमा चाहिँ हाम्रो यो हिल्मो समुदायका युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले केही सल्लाह सुझावहरू केही दिन चाहनुहुन्छ? अब हाम्रो हिल्मो सम्पूर्ण युथहरूलाई के भन्छु भन्दाखेरि आफ्नो कला, आफ्नो संस्कृति र आफ्नो धर्मलाई एकदम जोगाउनुहोस्। हुन त हामी बुद्धिस्ट धर्म, भगवान बुद्धको चाहिँ तपाईँको हामीले धर्म मात्रै कुरा नभएर भगवान बुद्धले चाहिँ तपाईँको माइन्डको साइन्टिस्ट अफ माइन्ड भन्छ क्या। हजुर। किनभने उहाँले के भन्नुभएको छ भने उहाँले देखाउनु भएको बाटो क्या। उहाँले चाहिँ बुद्ध धर्ममा जानै पर्छ भन्ने कर छैन। तपाईँले उहाँले देखाउनु भएको बाटो छ, त्यो बाटोमा हामी हिँडेर एकचोटि अनुभव गर्नुहोस्। हजुर। तपाईँले जे गर्नुहुन्छ त्यसको रिजल्टहरू आउँछ होइन। त्यस कारणले गर्दाखेरि जहिले पनि राम्रो गर्नुहोस्, जहिले पनि राम्रो विचार, राम्रो सोच गर्नुहोस्, राम्रो काम गर्नुहोस्। एउटा चाहिँ आफ्नो चाहिँ नि एउटा नैतिक शिक्षा चाहिँ महत्त्वपूर्ण छ, बुझ्नुभयो हजुर। त्यस कारणले म के भन्छु भनेदेखि सम्पूर्ण युथहरूलाई बिहान उठ्ने बित्तिकै एकछिन चाहिँ मन पनि एकदमै राम्रो, मैले मनले एकदमै राम्रो गर्न सकौँ, वचन एकदम राम्रो बोल्न सकौँ होइन। मैले आफूले कर्म पनि एकदम राम्रो काममा युज गर्न सकौँ। त्यो एउटा चाहिँ हरेक दिन चाहिँ तपाईँले बिहानै एकचोटि मात्रै आँखा चिम्ल्याएर 1 मिनट सम्झिनुहोस्, तपाईँको दिन पुरा नयाँ। म बिल्कुल गलत गर्दिनँ भनेर तपाईँले त्यो प्रण गर्नुहोस्। चेन्जेस 100% आउँछ, यसमा कुनै शङ्का नै छैन। त्यही भन्न चाहन्छु। हजुर, धन्यवाद तपाईँलाई आफ्नो अमूल्य समय निकालेर हाम्रो आमन्त्रणलाई स्वीकारेर यहाँ आएर यो तपाईँको खेल जीवनदेखि लिएर धेरैभन्दा धेरै कुराहरू हामीलाई यो सेयर गरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आएर तपाईँको अमूल्य भनाइहरू राखिदिनु भएकोमा म लगायत हाम्रो सम्पूर्ण युनिटको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भविष्यमा समय सन्दर्भ मिलेर फेरि हामी यहाँलाई यहाँको यसै एकदम अमूल्य अनुभवहरू सेयर गर्नका लागि हामी फेरि पनि आमन्त्रण गर्ने नै छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई एकदमै राम्रो समय दिनुभएर, राम्रो टाइम दिनुभएर, मनमा लागेको तिता मिठा कुराहरू जुन बोल्ने मौका दिनुभयो, जुन प्रस्तुत गर्ने मौका दिनुभयो, मलाई आशा छ तपाईँहरूको माया चाहिँ मेरो लागि, आशीर्वाद चाहिँ मेरो लागि सधैँ दिनुहुनेछ भनेर। हस् त, धन्यवाद। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामीलाई प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना रहेको छ ह्योल्मोको सेरोफेरो कार्यक्रम, ह्योल्मो सञ्चार समूह, पोस्ट बक्स नम्बर 9050 काठमाडौँ, नेपाल। त्यसै गरेर यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। इमेल एड्रेस रहेको छ hyolmomediagroup@gmail.com। साथै भविष्यमा हामीले यस कार्यक्रमलाई निरन्तरता प्रदान गर्न र अझ सुधार गरेर लैजानका लागि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै वर्तमान समयमा विश्वमा फैलिँदै गएको कोभिड-19 यानि कि कोरोना भाइरसबाट आफू, आफ्नो परिवार, समाज र राष्ट्रलाई बचाऊ र आफू पनि बाँचौँ
भन्दै नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले तोकिएको स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ, सचेत र सजग रहौँ, सकारात्मक सोचौँ, स्वास्थ्य जीवन बिताउँ भन्दै आजको यस कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को साता यस्तै समसामयिक विषयवस्तुहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।